मेरो आफ्नो एउटा चेन धेरैले मलाई रोइला गायक भनेर पनि चिन्नुहुन्छ। मैले 2061 सालमा कसो गर्ने भन्ने एल्बममा राखेको एउटा गीत थियो खरबारीमा जान्छु, जुन मैले रोइला दोहोरी भनेर लगभग पहिलो पटक मैले प्रचार गरेका थिएँ। अगाडि पनि गाएँ मैले यसरी भनेर, फेरि आफ्नो अगाडिका कलाकारलाई बिर्सनु हुँदैन। धेरै अगाडि रोइला गीतहरू रेकर्ड भएका थिए रेडियो नेपालमा, तर व्यावसायिक हिसाबले चिनारी दिएर निकालेको त्यो गीत मेरो पहिलो रोइला दोहोरी थियो। त्यो गीत गुनगुनाउँछु। हे खरबारीमा जान्छु मुठी छु टोलाउँछु पात बजाउँदै बोलाउँछु, खरबारीमा जान्छु मुठी छु टोलाउँछु पात बजाउँदै बोलाउँछु। अघि हामीले कुरा गऱ्यौँ, मेरो सहित रगत एल्बममा एउटा गीत थियो जुन एउटा नेपाली एउटा गरिब दुखी जनताको गीत, त्यो गीत मैले छोरी गुनगुनाउँछु। खाली खुट्टा दिन रात मेला पात धाए पनि, खाली खुट्टा दिन रात मेला पात धाए पनि, नपुगेर सम्पत्तिले आधी पेट खाए पनि, लगाउने लुगाहरू ठाउँ ठाउँमा फाटे पनि, बिझाउने सुकुलामा चिसै रात काटे पनि, छन त मनभरि बेथा साह्रो छ तर झुपडीकै बास प्यारो छ, हे मलाई झुपडीकै बास प्यारो छ, हे मलाई झुपडीकै बास प्यारो छ। हुन त मेरा गीतहरू लोकदोरी गीतहरू पनि छन्, अलिक पछि कुरा गर्छौँ हामीले। करुणा पानी लगायतका मैले गाएका गीतहरू, मैले म त आउन थिइनँ, गीतको एक टुक्का सुनाउँछु। ढुक्कै मन गरी बसेँ अन्त नजर लैन, हे ढुक्कै मन गरी बसेँ अन्त नजर लैन, छ महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यै चल होला भन्या भा, हे यै चल होला भन्या भा, यै चल होला भन्या भा, म त आउने थिएन, यै चल होला भन्या भा, म त आउने थिएन, यै चल होला भन्या भा। मैले गाएको दोहोरीमा सबैभन्दा धेरैले मन पराएको दोहोरी गीत हो यो। यो करुमा पनि सपना गाएर दिलमाया थापाको एल्बम हो, मैले कम्पोज गरेको थिएँ, शब्द होम गरी भाइ र मैले लेखेको थिएँ। थोरै टुक्का। हे सारा संसार एकै नास हुँदो, रूप देखेर मन किन रुँदो, करुवामा पानी करुवामा पानी, तिम्रो रूप हेर्दैमा सानी कटकै मन खानी। सधैँभरि नेपाली सङ्गीतलाई माया गर्नु होला, हाम्रो आफ्नोपन आफ्नो माटोमा हुन्छ, त्यो आफ्नो माटोभित्रको पनि लोकसङ्गीत अझै आफ्नो हुन्छ। जहिले पनि लोकसङ्गीतलाई माया गर्नुहोला।